ललितपुरको रिङ रोड ग्वारको चोकबाट नजिकैको डिस्टेन्समा अवस्थित दुई तले घर चाहिँ अब तपाईँले जम्मा कतिमा पाउनुहुन्छ आज? जम्मा 1,10,00,000 पाउँदै हुनुहुन्छ। तपाईँले घर देखाउनुभन्दा अगाडि बाटोको जानकारी दिन चाहे हेर्न सक्नुहुनेछ। यो चाहिँ गणेश चोक रहेको छ है त। तपाईँहरू ग्वारको चोकदेखि इमाडोलतिर आउनुहोला। इमाडोलमा आइसकेपछि इमाडोल चोकबाट क्रिस हस्पिटलतिर आउनुहोस्। क्रिस हस्पिटलमा आइसकेपछि तपाईँ यता आइसकेपछि यो हेर्न सक्नुहुन्छ, यो गणेश चोक देख्न सक्नुहुनेछ। यो गणेश चोकबाट भित्र यो 8 फुटको बाटो रहेको छ, यहाँ ट्याक्सी पास हुन्छ। तपाईँले यो टेन्सन लिनु पर्दैन बाटोको लागि। यही बाटो टच रहेको आकर्षक दुई तले घर चाहिँ आज बिक्रीमा रहेको छ। मैले तपाईँलाई बताइसकेको छु, दुई तले आकर्षक घर रहेको छ। यो लोकेसनमा चाहिँ हेर्नुहोस् त, सबैतिर घरहरू बनिसकेका छन्। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा रहेको घर चाहिँ। यहाँ चाहिँ तपाईँले 6 ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ भने तीमध्ये 2 किचन 2 कमन टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। अहिले पनि मजाले यो मुनि रेन्टमा दिएर माथि आफू बसिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। एकदमै आकर्षक घर रहेको छ र चारैतिर ओपन स्पेस राखेर बनाउनु भएको 2.5 आना क्षेत्रफलमा बनेको 2 आकर्षक घर रहेको छ। अब वरिपरि के छन् त, यो क्रिस हस्पिटल नजिकै भइनिहाल्यो र ग्वारको चोक एकदमै नजिकै ललितपुरको रिङ रोडबाट नजिकैको डिस्टेन्समा अवस्थित आकर्षक घर चाहिँ अब तपाईँले जम्मा टोटल 1,10,00,000 आफ्नो नाममा बनाउन सक्नुहुन्छ। यहाँबाट तपाईँले चारैतिरको सुन्दर भ्यू पनि हेर्न सक्नुहुन्छ। यतापट्टि ओपन स्पेस छोड्नु भएको छ भने यो अगाडि सानो यो देखिरहनु पनि यो ट्रस्ट यो चाहिँ अब भत्किँदैछ है त, अझै बाटो ठुलो हुँदैछ। त्यो बाटो बनिसकेपछि झन् यो त बबालाई हुन्छ। अहिले पनि मजाले ट्याक्सी पास हुने बाटो रहेको छ। मैले तपाईँलाई बताइसकेको छु एक्ज्याक्ट लोकेसन बताउन चाहे, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 गणेश चोकमा अवस्थित रहेको छ। ग्वारको चोकबाट नजिकैको डिस्टेन्समा अवस्थित आकर्षक यो घर तपाईँले कस्तो लाग्यो, पक्कै पनि मन परेला यदि मन पऱ्यो भने सिधै मैले माथि हेर्नुहोस् त घरको लाइभ नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। र नबुझेको कुरा के छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।